नमस्कार। अनमोल अनलाइन टेलिभिजनको कार्यक्रम किसानका कुराबाट डम्बर बुढाको नमस्कार। आज हामी किसानका कुरामा कैलालीको बर्दोपुरिया गाउँपालिका वार्ड नम्बर 3 खैरेनीमा पुगेका छौँ। यस्तो युवा उद्यमी हुनुहुन्छ हामीसँग। उहाँले एउटा वडा कार्यालयमा पनि दिनरात अफिसको काम पनि भ्याउनु भएको छ। सँगसँगै यी कृषि क्षेत्रमा पनि एकदमै आकर्षक रूपमा लोकल कुखुरा व्यवसाय, तरकारी खेती, मत्स्य पालन गर्नुभएको छ। यस्ता उद्यमीसँग हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ जय छडाल देवता लोकल कुखुरा तथा मत्स्य पालन फर्मका सञ्चालक रवि जनलाजी हुन्छ। यहाँलाई कार्यक्रम किसानका कुरामा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। धन्यवाद। यहाँले जुन किसिमको एउटा लोकल कुखुरा पाले एउटा व्यवसायको सुरुवात गर्नुभएको छ, एउटा विकट दुर्गम गाउँपालिकाको एउटा दुर्गम वडामा एउटा छेउमा यो जुन व्यवसाय सुरुवाती गर्नुभएको छ, यो व्यवसाय सुरुवाती गर्ने प्रेरणा यहाँले कहाँबाट पाउनुभयो? सर्वप्रथम यहाँहरू अनमोल अनलाइन टेलिभिजन जो कि मेरो यो जय छडाल देवता लोकल कुखुरा पालन तथा मत्स्य पालन फर्ममा तपाईँहरू आउनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। एउटा किसानको मर्म बुझेर यहाँहरूले जुन कार्यक्रम लिएर आज यस मेरो फर्ममा आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ सरहरूलाई। विशेष गरी अब यसमा यो प्रेरणा भन्ने कुराहरू जस्तै कि एउटा मलाई के लाग्छ भने हामी देश परदेशतिर जाने जति पनि युवाहरू छन्, समाजभित्र बसेर समाजभित्र हामीले गर्न सक्ने कामहरूलाई मात्रै समेटेर अगाडि बढ्ने हो भने यहाँका युवाहरू देश परदेश पलायन हुनु पर्दैन। म एउटा यस वडा नम्बर 3 मा मैले चाहिँ एउटा यो कुखुरा पालन र मत्स्य पालन फर्म सञ्चालन गरेको छु, यसमा धेरै राम्रो आम्दानी पनि हुन्छ। जस्तै कि अब मैले लोकल कुखुरा सुरुमा मैले ल्याउँदाखेरिमा मैले धेरै बजेटको ल्याएको होइन, मैले ल्याउने भनेको 40-45 हजारकै आसपासमा मैले लोकल कुखुराहरू मैले सङ्कलन गरेको थिएँ। त्यसपछि सङ्कलन गरिसकेपछि हाल मैले त्यो लोकल कुखुराहरू 40-45 हजारको लोकल कुखुराहरूबाटै नै मैले आफूले आफ्नो घरमा एउटा मेसिन मैले चाहिँ ह्याचेरी जो कि चल्ला उत्पादन गर्ने मेसिन पनि मैले ल्याएको छु। त्यो मेसिन ल्याइसकेपछि मैले आफ्नै फर्मबाट आफ्नै लोकल कुखुराहरूले चाहिँ पारेका अन्डाहरूलाई चाहिँ त्यस मेसिनमा राखेर चाहिँ मैले चाहिँ आफै ह्याचेरीबाट चल्ला चाहिँ उत्पादन गरेर आज चाहिँ मैले एउटा थुप्रै चल्लाहरू मैले उत्पादन गरिसकेपछि हाम्रै नजिकैको रहेको नगरपालिका लम्कीचुवा नगरपालिका बलियाहरू ठाउँमा पनि मेरा लोकल कुखुराका चल्लाहरूको माग भयो। मैले त्यहाँ पनि बेचेँ। आफूले पनि यस ठाउँमा जस्तै कि आफ्नो टोल छिमेकीहरूमा पनि कसैलाई 10 चल्ला, कसैलाई 20 चल्ला, कसैलाई 25 चल्ला, कसैलाई 100 चल्ला चाहियो हामीलाई दिनु पर्यो भन्दाखेरिमा उहाँहरूलाई पनि एउटा सुपथ मूल्यमा मैले तपाईँहरू उद्यमशील बन्नुहोस् र यी चल्लाहरू लगेर तपाईँहरूले आफ्नो नुन तेल सोडा साबुन रोजीरोटी चलाउन सक्नुहुन्छ। ठुलै व्यवसाय रूपमा जानुहुन्छ भने पनि म सहयोग गर्न तपाईँहरूलाई तयार छु। र अहिले सानो सानो कुखुराका चल्लाहरू पालेर पनि गर्नुपर्छ भन्ने कुराहरू चाहिँ उहाँहरूलाई पनि राखेँ। विशेष गरी प्रेरणाको कुरा गर्नुभएको छ यहाँले मलाई। यहाँनिर प्रेरणा भन्ने यसो हुँदो रहेछ सर। प्रेरणा भन्नेको अर्काको देखासिकी भएर पनि प्रेरणा नहुँदो रहेछ। मलाई मनमा के लाग्यो भने प्रेरणा भन्ने कस्तो लाग्यो भने मेरो अन्तरआत्मादेखि नै प्रेरणाको कुराहरू जस्तै कृषि गर्नुपर्छ है भन्ने हिसाबले मेरो अन्तरआत्मादेखिको प्रेरणाले नै भनेको हुँदा त्यस कारणले गर्दाखेरि म आफ्नै आफ्नो घरको दाजुभाइ आमा बुवासँग सल्लाह गरेर त्यसपछि मैले चाहिँ यसमा लगानी गरेँ। यो एयरपोर्ट जालीहरू बनाएँ। त्यसपछि अब यो आफूले सबैभन्दा पहिला के गर्नुपर्दो रहेछ भने आफ्नो प्रेरणा त आफ्नो ठाउँमा छँदैछ, त्यसभन्दा पनि हामीले कुखुरा पालन गर्दाखेरिमा यसलाई सुरक्षा अपनाउने कुराहरूमा पनि ध्यान दिनुपर्ने भएको हुँदा मैले सबभन्दा पहिला आफ्नो सम्पत्तिको संरक्षण कसरी गर्ने भन्ने हिसाबले मैले एयरपोर्ट जाली लगाएको थिएँ। जस्तै यो सुरुवाती गर्ने चरणमा यहाँले जुन किसिमको अब प्रेरणा त अब तपाईँले व्यक्तिगत रूपमा आयो, मैले गर्नुपर्छ, म एउटा गरिब किसानको छोरा भन्नुभयो। अब झनै यसमा यहाँले अब वडा सरकारबाट स्थानीय तहबाट पनि राहत ल्याउनु भयो कि अथवा व्यक्तिगत खर्च लगानी यति लगानी जस्तै खोरहरू बनाउनु भयो, तालहरू बनाउनु भएको छ, खर्च यहाँको भएको छ, आर्थिक रूपमा कतिको मजबुत थियो त्यतिखेर? अब त्यो रुपियाँ यो जुन किसिमको सुरुवाती चरणमा गर्दाखेरि त्यो पैसाको जो हो यहाँले कसरी गर्नुभयो? घर परिवारबाट पाउनुभयो अथवा स्थानीय सरकारले दियो अथवा वडा सरकारले कृषिमा विभिन्न किसिमका बजेटहरू पनि छुट्याएका छन्, यहाँलाई पनि थाहा छ के कुराहरू? यो कुरालाई चाहिँ म मनन गर्छु। जस्तै कि कतिपय युवा साथीहरूको भनाइ के हुन्छ, कतिपय किसान दाजुभाइहरूको भनाइ के हुन्छ भने
आफ्नै व्यक्तिगत लगानीले नगरेर सरकारको मुख ताक्ने काम पनि गरिराखेका हुन्छन्। तर मलाई के लाग्छ भने सरकारको मुख पनि ताक्नुपर्छ, त्यो कुरा स्वाभाविक, त्यो आफ्नो ठाउँमा छ। तर पहिला आफ्नो व्यक्तिगत लगानी गरेर देखाउनुपर्छ, त्यसपछि स्थानीय सरकारले हेर्ने कुरा अब त्यो स्थानीय सरकारले थाहा होला, उसलाई थाहा होला। त्यसपछि अब प्रदेश सरकारले हेरिदिने कुरा उसलाई थाहा होला, हाम्रो गाउँपालिका सरकारले हेर्ने कुरा उसलाई थाहा हुन्छ। तर सर्वप्रथम यसमा कठिनाइ भन्ने कुराहरू सरले जो ल्याउनु भएको छ, यसमा सुरुमा मैले फर्म स्थापना गर्ने बेलामा मसँग पनि पैसा थिएन। मैले एउटा लघुवित्त समूहबाट ऋण तानेर, त्यो समूहबाट ऋण तानेर मैले 4 लाख रुपियाँ ऋण तानेर त्यो 4 लाख रुपियाँ ऋणको पैसा म अहिलेसम्म किस्ता हाल्दैछु। तर पनि मलाई यो कुखुराबाट नि बेचेर मैले किस्ता हालिरहेको छु। तर अहिलेसम्म न गाउँपालिका सरकार न स्थानीय सरकार। यहाँले सुरुवाती गर्दाखेरि कुन लघुवित्तबाट के नाम चाहिँ यहाँलाई थाहा छ? मैले एनएमबी वित्तीय संस्था हाम्रो सुखर शाखा छ, त्यहाँबाट नि मैले ऋण तानेको थिएँ। जस्तै कि किनभने लघुवित्तीय संस्थाहरू सहकारीहरू हाम्रो बर्दुगुरी गाउँपालिकामा पनि धेरै छन्, तर तपाईँ सुखरसम्म पुग्नुभयो या तपाईँको पहुँच त्यहाँसम्म पुग्यो या यहाँबाट यहाँलाई जस्तै ऋण दिनको निमित्त धेरै छन्। अब यस्तो छ, अब किसान दाजुभाइहरूलाई नेपाल सरकारले ऋण चाहिँ सहुलियत दरमा दिने त भनिरहेछ, त्यो कुरा स्वाभाविकै हो। तर अहिलेसम्म जो एकदम प्रत्यक्ष पीडित किसानहरू छन्, जो आफ्नै लगानीमा गरिराखेका छन्, त्यो किसानलाई चाहिँ त्यो संस्थाहरूले पनि अलिकता सहुलियत दरमा ऋण चाहिँ दिएको अवस्था छैन। त्यसलाई पनि अब मध्यनजर सरकारले गरिदिनु पर्ने थियो। वास्तविक किसानले त्यो राहत अथवा त्यो अनुदानका प्याकेजहरू पाउँदैन पहुँचको भरमा होइन। अब ठुलो बडाको मान्छेको हातको कुराले गर्दाखेरि अब यो जुन किसिमका कृषिका कुराहरूमा छन्, अन्य कुराहरूमा यो बजेटका कुराहरूमा छन्, यो जुन अनुदानका कुराहरूमा छन्, पहुँचवालाले पाउने। तर वास्तविक किसानलाई चाहिँ अलि व्यवस्था गरे जस्तो लाग्छ कि यहाँलाई कस्तो लाग्छ? हो, त्यही लाग्छ मलाई। वास्तविक किसानलाई व्यवस्थै गरे जस्तो लाग्छ। नातावाद कृपावाद आफ्नो मन परेको मान्छे, आफ्नो पार्टीको मान्छेलाई बढी प्रायोरिटी दिने गरेको छ हाम्रो यो सरकारले। त्योभन्दा पनि वास्तविक किसान जो गरी खान चाहन्छ त्यसलाई चाहिँ सहयोग गर्ने चाहिँ गर्दैन। तर किन भन्दा म आफ्नै लगानीमा म आफ्नै गाडी घोडा चलिरहेको छु होइन, मसँग नम्बरी जग्गा पनि छैन। ऐलानी जग्गा हो यो, ऐलानी जग्गामा मैले यो व्यवसाय गरिरहेको छु। मसँग एक दुर पनि नम्बरी जग्गा छैन। तपाईँहरूले यो कुरा ल्याइदिनु भयो, मलाई खुसी लाग्यो। तर म गाउँमा अलिकता टाठो बाटो भएको कारणले अब वडा कार्यालयमा कार्यालय सहयोगी पद खाएको हुँदा मान्छेहरूलाई के लाग्छ भने यो अलि धनाड्डै हो कि यो पैसा आलो हो कि यसले यत्रो पैसा खर्च गरेर बनाएको छ भनेर लाग्छ होला। तर म एउटा के गरिब किसान हो। म एउटा वडा कार्यालयमा यो स्थानीय सरकार आइसकेपछि नौकरी खाए तापनि तर मैले चाहिँ आफ्नै व्यक्तिगत लगानीमा मैले ऋण तानेर नै यो कार्यक्रमहरू मैले गरेको हो। यो किसान दाजुभाइहरू अगाडि बढ्न सकिन्छ कि भनेर। तर राम्रो हुन्छ, यसमा गरिसकेपछि राम्रो हुन्छ सर। जस्तै तपाईँ एकातिर वडाको काम पनि अब आफ्नो गरिरहनु भएको छ, वडा कार्यालयमा भन्दा धेरै समय तपाईँले त्यहाँ दिनुपर्ने हुन्छ, 10 देखि 5 बजीसम्म दिनुहुन्छ। अब यतातिर कृषि फर्म लोकल कुखुराको फर्म पनि बनाउनु भएको छ, तरकारी खेती छ, त्यसै गरी मत्स्य पालन छ। यो कामलाई तपाईँले कसरी मेन्टेन गर्नुभएको छ अथवा कसरी तपाईँले दिउँसोको समयमा अथवा अघि पछि यो कामलाई कसरी सहयोग गर्छ? अथवा यस्तो छ सर, यसमा अब धेरै टाइम दिनु पनि मलाई लाग्दैन, धेरै टाइम दिनुपर्छ जस्तो पनि लाग्दैन यो पेसामा। किन भन्दा अब म चाहिँ एउटा कार्यालय सहयोगी होइन। अब मैले जान्छु त्यहाँ पनि मैले जनताको कामहरू थुप्रै गर्छु दिनभरि। बिहान 10 बजीबाट लिएर साँझ 5 बजीसम्म मैले चाहिँ अफिसको काम मैले सबै सकेर त्यसपछि म घरमा फर्किन्छु। घरमा फर्किसकेपछि मेरो पोखरीमा मेरो माछाले चारो खाएको छ कि छैन, मेरो कुखुराले चाहिँ चारो खाएको छ कि छैन भन्ने किसिमले चाहिँ म यो फर्मलाई चाहिँ एकदम निगरानी, यता पनि मेरो ध्यान हुन्छ, उतातिर जनताको सेवामा त छँदैछ, उता पनि ध्यान भइरहेको हुन्छ। तर पनि म घरमा आइसकेपछि मलाई आनन्द मिल्छ। साँझतिर दुनियाँभरिको तनाव भएको अवस्थामा साँझ एउटा फर्ममा आउँदाखेरि आफ्नो कुखुराहरू देख्दाखेरि म आनन्दित हुन्छु, खुसी हुन्छु। मेरो पनि घरमा रहेछ, मेरो पनि एउटा व्यवसाय छ, म कसैको नौकर हुँ त पनि, तर पनि म एउटा सेवा गर्ने ठाउँमा म आफ्नो सेवा गरिरहेको छु। तर मेरो व्यवसाय गर्ने ठाउँमा मैले आफ्नो व्यवसायलाई अगाडि बढाइरहेको छु भन्ने किसिमको मलाई फिलिङ एकदम राम्रो लाग्छ, खुसी लाग्छ। यस्तै अरू युवाहरूले पनि गरून् भन्ने जस्तो मेरो मनमा जान्छ। अब धेरै दर्शक महानुभावहरूले अहिले अनमोल अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ कार्यक्रम किसानका कुरामा। जस्तै अब हामी विषयवस्तुलाई केन्द्रित गर्छौँ। यो अहिले जस्तै यहाँले लोकल कुखुरा मात्रै पाल्नु भएको छ, यो लोकल कुखुराको कसरी बिक्री भित्र यहाँले गर्नु भएको छ अथवा कसैले व्यवसाय रूपमा गर्न खोज्यो भने कुन तरिकाले यहाँले दिनुहुन्छ अथवा कुनै नै व्यक्तिगत रूपमा कसैले आउँछ मुर्गा किन्नको लागि भने उहाँलाई केजीको कसरी लगाउनु भएको छ अथवा बजारको रेटभन्दा सस्तो छ महँगो छ त्यो प्रश्न पार्नुभयो भने? यसमा यस्तो छ सर, अब किनभने यसको लोकल कुखुरा भन्दै बित्तिकैमा लोकल कुखुराको मूल्य चाहिँ ब्रोइलरहरूको कोइलरभन्दा बढी नै हुन्छ। किन भन्दा
जस्तै कि अब हामी चाहिँ अब लोकल कुखुरा व्यवसाय त गर्यौँ, फरक व्यवसाय गर्यौँ होइन। अब यसलाई चाहिँ अब यसको वेट चाहिँ हुनको लागि पनि यसलाई दाना पानी धेरै कुराहरू खुवाए पनि यसको वेट चाहिँ ब्रोइलरको जति त हुँदैन, तर पनि यसमा मेहनत भन्ने कुराहरू कम हुन्छ, ब्रोइलरमा बढी हुन्छ। तर हामीले लोकल कुखुराबाट आम्दानी हामीले गरिराखेका हुन्छौँ। हामीले अब त्यो सहुलियत दरमा दिने भन्ने कुराहरू सल्लाह चाहिँ हामी सहुलियत दरमा दिन्छौँ, तर कुखुराहरू भनेको हामी चाहिँ सहुलियत दरमा दिन सक्दैनौँ, किन हाम्रो त्यसमा लगानी छ। हामी जो गाउँघरको चलन चल्ती अनुसारको रेट छ त्यो रेट अनुसार नै लोकल कुखुरा जसरी बेचिरहन्छन् समाजमा त्यही रेट अनुसार हामी चाहिँ बेच्ने गरेका छौँ। कसैलाई अफवाह फैलाएर पनि काम छैन। म अहिले 500 रुपियाँ किलो दिन्छु, 400 रुपियाँ किलो दिन्छु भनेर पनि सम्भव छैन। तर हामीले भनेको लोकल कुखुराको रेट भनेको जुन आफ्नो समाजमा चलिआएको छ त्यो अनुसारको रेट चाहिँ जो हामी 700 रुपियाँ पनि सुन्दै आएका छौँ, 600 रुपियाँ केजी पनि सुन्दै आएका छौँ, त्यो अनुसारको रेट जुन चलेको छ त्यही अनुसारको रेट अनुसार मैले यो लोकल कुखुराहरू गाउँघरमा पनि बेच्ने गरेँ। मुर्गा पनि हेरिसक्यौँ। अब जस्तै मत्स्य पालन पाल्नु भएको छ, माछालाई पनि यसरी अगाडि बढाउँ। उहाँको हामीले देख्न दर्शक महानुभाव यो तरकारी बारी छ, पछाडिपट्टि पुरै तरकारी छ। त्यो हाम्रो उहाँले पाल्नु भएको लोकल मुर्गाको लागि यहाँ राख्नु भएको छ। धेरै मुर्गाहरू छन्, करिब 50-60वटा मुर्गा हामीले अहिले प्रत्यक्षमा देखेका छौँ भने त्यो मुर्गाको लागि घाँस लगाउनु भइन्छ। मुर्गाको लागि लगाएको घाँस हो। मुर्गाले अब यो यसले काटेर हाल्नुपर्छ कि यतिकै खाइन्छ? यतिकै हामी छोड्छौँ। यो यतिकै छोड्यो भने यो मुर्गाले यो चाहिँ चारो खान्छ। अनि अब यसमा दाना पानी चाहिँ कम खर्च हुन्छ, त्यही भएर चाहिँ मुर्गालाई हाल्नुपर्ने चारो कम पर्ने हो, घाँस खाएर चाहिँ राम्रो हुन्छ। त्यस कारणले नै चाहिँ यो घाँस लगाएको। अब हामी उहाँको प्रत्यक्ष माछा पोखरीमा पनि पुगेका छौँ। उहाँले व्यावसायिक रूपमा माछा पाल्ने कोसिस गर्नुभएको छ। अब नमस्कार, म किरण बाबुपुन। मेरो अफिसियल युट्युब च्यानल मार्फत देश तथा विदेशबाट कुरा तथा उहाँकै मत्स्य पालनमा आएका छौँ। उहाँले चारो हालिराख्नु भएको छ। आम दर्शक महानुभावले हेर्नु भएको छ। एउटा प्रेरणाका स्रोत कैलालीको बर्दोगुरिया गाउँपालिका वार्ड नम्बर 3 मा यस्ता युवा पनि छन्। दिनरात एउटा पेसा वडा कार्यालयमा छँदैछ, उहाँको पिउनको काम छ। कार्यालय सहयोगको काम गर्दा गर्दै पनि उहाँले व्यक्तिगत लगानीमा यति राम्रो मत्स्य पालन गर्नुभएको छ। एउटा लोकल कुखुराको फर्म खोल्नु भएको छ, तरकारी खेती पनि गरिरहनु भएको छ। एउटा प्रेरणाको स्रोत पनि बन्न सक्छ यहाँहरू सबैलाई। तपाईँहरूले प्रत्यक्षमा यो भिडियो मार्फत पनि बाँकी देख्न सक्नुहुन्छ। अब के छ माछाको लागि यहाँले कसरी लगानी के छ, अब कुन माछा जातको हाल्नु भएको छ, त्यो पनि प्रश्न पारिदिनु पऱ्यो एकचोटि। यसमा अब माछाको जात भनेको यसमा सिल्भरको माछा छ। अब सिल्भर माछा छ। अब यसमा अब लगानी भनेको त्यस्तो मैले त केही पनि देख्दैन सर है। अब माछा पनि यत्रो त बोरिङ हाल्नु भएको छ, खन्नु भएको छ, किन लगानी त छ। अब यो बोरिङ भनेको मोटामोटी यहाँको स्थानीय सरकारको अनुदानमा चाहिँ यहाँको सिँचाइको लागि, यहाँको खेतहरू सिँचाइको लागि चाहिँ आएको हो। स्थानीय सरकारले नै हालेको हो यो बोरिङ। आफ्नो साइडमा पर्दाखेरि सजिलो नजिक पर्दाखेरिमा अब यो सदुपयोग त कुनै पनि चिज सरकारले लगानी गरेको छ भने त्यसको सदुपयोग चाहिँ गर्नुपर्छ भन्ने मेरो मान्यताले मैले नजिकै पोखरी बनाएँ। किनभने त्यो बोरिङ भनेको एउटा सिजनमा मात्र स्टार्ट गरिरहेको हुन्छन् हाम्रो यो समुदायका मान्छेहरूले। मलाई के लाग्छ भने त्यसको सदुपयोग हामीले भरपुर फाइदा चाहिँ हामीले लिनुपर्छ। किन भन्दा त्यो हामीले एउटा यो ठाउँमा चाहिँ एउटा सिँचाइ बोरिङको स्थापना गरिसकेपछि त्यो भनेको धान र गहुँ खेतीको लागि मात्रै नभई अन्य व्यवसाय रूपमा पनि त्यसलाई लिन सकिन्छ। अब मलाई लाग्छ अहिले म यो पोखरी मात्रै बनाइरहेको छु, यसपछि चाहिँ मैले यताको यो प्लटमा चाहिँ मैले तरकारी खेती गर्ने भन्ने मेरो विचारमा छ। यो देखिराख्नु भएको छ तपाईँले यो एयरपोर्ट जाली पछाडि यो खेत आफ्नै हो। यसमा मैले चाहिँ विभिन्न बेमौसमी तरकारीहरू लगाउने भन्ने योजना पनि बनाएको छु। अब यो पेसाप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ? हजुर, यो पेसाप्रति म एकदमै सन्तुष्टि छ। अब धेरै यहाँका स्थानीय पनि छन्, बर्दोगुरिया 3 मै छन्, यो एकदमै कृषि क्षेत्र पनि छ। उनीहरू युवाहरूको लागि एउटा प्रेरणाको स्रोत बन्न सक्नुहुन्छ। एकदमै उहाँहरूले सहकार्य गर्नुभयो, यहाँसँग सल्लाह सुझाव दिनुभयो भने उहाँहरूलाई पनि तपाईँले मार्गदर्शनको लागि एकदमै उहाँहरूलाई पनि म सहयोग गर्छु। किनभने धेरै यस्ता युवाहरू छन् धेरै फाल्टुमा बसेका छन् है, धेरै कुराहरूमा सहयोग गर्न सकिन्छ उहाँहरूलाई। जस्तै कतिपय युवाहरू उनीहरूसँग जग्गा जमिन छ, पैसा छ, हरेक कुरा छ, तर उहाँहरूसँग यो गर्ने क्षमता अथवा उहाँहरूसँग यो आइडिया भनौँ न त
आइडिया भन्ने कुराहरू यस्तो हो जस्तै कि उहाँको इच्छा हुनु पर्यो सबभन्दा पहिला। आइडिया भन्ने कुराहरू इच्छा नभइकन आइडिया आउँदैन। मेरो अब जस्तै मनोदेखि इच्छा शक्ति हुनु पर्यो, इच्छा शक्ति हुनु पर्यो, त्यसपछि चाहिँ गर्न सकिन्छ। असम्भव भन्ने कुराहरू म देख्दैन, सायद सम्भवै कुराहरू छन्। यसमा पनि धेरै लगानी केही छैन। एउटा पोखरीको खाल्टा खनिसकेपछि त्यो एउटा नियमअनुसारकै त्यो युट्युबहरूमा पनि आइरहेको हुन्छ, त्यो अनुसार मैले हेरेर नै मैले यो खाल्टा खनिसकेपछि यसमा मैले माछा हालेँ। मैले 300 जति माछा हालेको छु, यसमा धेरै पनि हालेको छैन। 300 जति माछाले पनि राम्रो कोटेको छ जस्तो लाग्छ मलाई। अहिले चाहिँ मसँग आधा किलोको जतिको माछा। यो फर्स्ट लट हो कि अथवा योभन्दा पहिला? मेरो फर्स्ट लट हो। मैले फर्स्ट लटमै मैले एउटामा यो माछा पोखरी र लोकल कुखुरा फर्म नै मैले स्थापना गरेर फर्म दर्ता गरेर मैले चाहिँ आफ्नै व्यक्तिगत लगानीमा नै मैले यो कार्यक्रम सञ्चालन गरेको। अब दिनभरि अन्य काममा काम गरिरहनुहुन्छ, वडा कार्यालयमा सरकारी काममा पनि हुनुहुन्छ। अब दिनभरिको थकानलाई यहाँ आउँदाखेरि अब जस्तै कुखुरालाई चारो हाल्दाखेरि, माछालाई चारो हाल्दाखेरि, पानी चलाउँदाखेरि, यहाँ घाँस काट्दाखेरि तपाईँले त्यस्तो अप्ठ्यारो महसुस हुँदैन? मलाई अप्ठ्यारो महसुस हुँदैन, किनभने हामी भनेको किसानको छोरा हो। किसानको छोरालाई त्यस्तो काम गर्न कुनै पनि अप्ठ्यारो हुँदैन। मैले खेत जोतेको हुन्छु, मैले घाँस काटेको हुन्छु, मैले सानी काटेको हुन्छु। मेरो भैँसीलाई चाहिँ मैले गाईको दुध दिन्छु, भैँसीको दुध दिन्छु। हामी भनेको एउटा किसानको छोरा, हामीले गर्न सक्ने कामहरू, हाम्रो पाखुरा चलाउने कामहरू हामीले गर्न सक्नुपर्छ। हामी भनेको उद्यमशील। हामी एउटा नोकरी खायो भन्दा बित्तिकैमा, जागिर भयो भन्दा बित्तिकैमा हामीले यी किसानका गर्ने चिजहरू हामीले गरेनौँ भने त हाम्रो देशै विलासी आवश्यकता अनुसार नै दौडिरहेको हुन्छ। त्यो पेसा त्यस्तो चिजमा गर्नु त्यो गलत हो। किनभने हामी जागिर पनि गरौँ, नोकरी पनि गरौँ, आफ्नो घरको आर्थिक अवस्था हेरेर चाहिँ हामीले नुन तेल सोडा साबुन किन्ने खालको वातावरण पनि हामीले चाहिँ आफ्नै घरबाट सिर्जना गर्नुपर्छ भन्ने भनाइ चाहिँ म सबै युवाहरूलाई पनि भन्नु भित्र मनदेखि आँट्यो भने त्यो काम सुरु गर्नु पर्यो भने सक्सेस हुन्छ, सफलता मिल्दो रहेछ भन्ने एउटा आम श्रोतालाई पनि एकदमै प्रेरणाको स्रोत छ। म के भन्न चाहन्छु एउटा के छ भने अब धेरै युवाहरू यहाँ पनि छन्, तर तपाईँले अरूभन्दा फरक हामीले पनि देखिरहेका छौँ। तपाईँको अब थोरै हामी पारिवारिक इतिहासतर्फ पनि जान्छौँ। यहाँको परिवार अब हिजोको तपाईँको पढाइ लेखाइदेखि लिएर थोरै कुराहरू पनि त्यो पनि प्रश्न पार्नु, कहाँबाट तपाईँले शिक्षा कुन लेभलसम्म गर्नुभयो, अब यो स्थानसम्म पुग्नुको निमित्त तपाईँले कुन कुन अवसरहरू अब जुटाउनु भयो, अथवा कति मेहनत गर्नुभयो, सानैदेखि यो क्षेत्रतिर आकर्षण हुन्थ्यो तर अथवा अहिले आएर तपाईँले यो गर्नुपर्छ है भन्ने दिमागमा घुसे जस्तो लाग्छ? अब यस्तो छ सर, यो त एकदम राम्रो कुरा गर्नुभयो। हुन त अब पुराना कुराहरू गऱ्यो भने अब मन भनेको त्यस्तै बहिलिन्छ होइन। जस्तै कि म सबैभन्दा पहिला म यो श्री जगदम्बिके भगवती माध्यमिक विद्यालयमा चाहिँ अध्ययनरत त्यहाँको छात्र हो। मेरो नाम चाहिँ रवि जनाला हो। म त्यहाँ चाहिँ पहिल्यैदेखि सानैदेखि बच्चैदेखि म त्यो विद्यालयमा पढ्दै आएको थिएँ, पढेको थिएँ। मैले त्यसै स्कुलबाट मैले चाहिँ एसएलसी गरेको थिएँ। त्यसपछि अब यस गाउँका मैले विभिन्न अब सङ्घ संस्थाहरूमा पनि काम गर्दै आएको पहिल्यैदेखि। म यहाँ हाम्रो यो रानीकुण्टामा रहेको रानीजरुवा सामुदायिक वनको पनि म पहिला अध्यक्ष भएको थिएँ। त्यसपछि यहाँको दर्ता सबभन्दा पहिला यस 3 नम्बर वडामा चाहिँ दर्ता पशुपति युवा क्लबको पनि म चाहिँ अध्यक्ष भएको थिएँ। त्यसपछि अब यहाँको मिडिया नजिकै रहेको मिडिया हाम्रो कोसिले एफएमको पनि म पहिला त्यहाँको मार्केटिङ म्यानेजर भएर 5.5 वर्षसम्म मैले त्यहाँ चाहिँ आफ्नो जागिर त्यो पनि जागिर पनि मैले गरेको थिएँ। त्यसपछि यो स्थानीय सरकार आइसकेपछि म अब अलिकता चुनावमा सम्पूर्ण अब नेतागणहरूले भन्दाखेरिमा चुनावमा चाहिँ दौडधुप गर्दाखेरिमा उहाँहरूले चाहिँ मलाई यहाँ स्थानीय सरकारले चाहिँ एउटा कार्यालय सहयोगी पदमा चाहिँ मलाई बोलाएको थियो। त्यसपछि म कार्यालय सहयोगी पदमा पनि म त्यहाँ गएर चाहिँ म नौकरी लागेँ। मैले 8,000 देखि नौकरी खान सुरु गरेको थिएँ। अहिले अब नेपाल सरकारको फुल स्केल अनुसार मलाई तलब पनि सरकारले दिइराखेको छ। अब मलाई के लाग्छ भने अब त्यो हुन त त्यो सरकारले दिएको तलब छ, त्यसै नौकरी गरौँ अरू व्यवसाय नगरौँ भन्ने कसैको धारणा हुनसक्छ अन्य कर्मचारी साथीहरूको पनि। तर मलाई के लाग्छ भने कर्मचारी साथीहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरू नेपाल सरकारको कर्मचारी हुनुहुन्छ, तपाईँले आफ्नो साइड व्यवसाय पनि गर्नुपर्छ। किन भन्दा त्यति तलबले मात्रै पुग्दैन। आफ्नो घरमा पनि आफ्नो नुन तेल सोडा साबुन किन्ने खालको जो चाहिँ हामीले गर्नुपर्छ। नौकरी त आफ्नो ठाउँमा छँदैछ। अनि युवा साथीहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरू अब जस्तै विदेश जानुहुन्छ, अमेरिका जानुहुन्छ, कोही भारत जानुहुन्छ, कोही अस्ट्रेलिया जानुहुन्छ, कोही दुबई जानुहुन्छ। एउटा हामी सामान्य एउटा गाउँको मान्छे हो। तपाईँहरू त्यस्तो ठाउँमा नजानुहोस्, यसै ठाउँमा सुन फल्न सक्छ। तपाईँहरूले खेती किसानी गर्नु सक्नुभयो भने, तरकारी खेती गर्नुभयो भने, माछा पालन गर्नुभयो भने अहिले सबैभन्दा राम्रो त मलाई लाग्छ नेपालमा माछा पालन फस्टाएको छ भन्ने कुराहरू म सुन्नमा पनि आएको छ। तर अहिले धेरै लगानी पनि छैन माछामा। मैले माछा पालन गरिरहेको छु। तपाईँहरू पनि लोकल कुखुरा पालन गर्नुहोस्, माछा पालन गर्नुहोस्, तरकारी खेती गर्नुहोस्। तपाईँहरू सम्पूर्ण युवाहरूलाई म भन्न चाहन्छु कि यो
ठाउँलाई र यो देशलाई यो राष्ट्रलाई यो समाजलाई बनाउनु छ भने कुनै न कुनै चिजमा तपाईँहरू अब्बल भएर लाग्नुहोस् भन्न चाहन्छु। अब आम दर्शक महानुभावले हेर्नु भएको छ, धेरै तपाईँ हामी जस्ता युवा साथीहरूले प्रत्यक्ष रूपमा यो टेलिभिजनलाई हेर्नु भएको छ। अब साँच्चीकै भन्नुपर्दाखेरि अब स्वदेशमै अब आफ्नो ठाउँमा आफ्नो घर आँगनमै सानो चिजबाट पनि व्यवसायिक तरिकाले जानुपर्छ र विदेश पलायनलाई अलिकता रोक्नुभयो भने यहीँ पनि धेरै रुपियाँ कमाउनु पर्दो अथवा आफ्नो जीविकोपार्जन गर्न सकिँदो रहेछ भन्ने तपाईँको बुझाइ छ? मेरो मनसाय छ। म यसमा म अब्बल पनि छु, यसमा मलाई फाइदा पनि भएको छ, घाटा भएको छैन। मैले भर्खरै अहिले 1.5 वर्ष जति हुन लाग्यो। 1.5 वर्षमा मेरो घरको खर्च पानीदेखि लिएर सबै चलेको छ। अब पकेटमा 1 रुपियाँ छैन भन्नु पनि छैन। कहिलेकाहीँ यही कुखुरा बेचेको पैसा मसँग हुन्छ, साथीभाइसँग नास्ता पानी खाउँ भने पनि पुग्छ। मलाई लाग्छ एकदम खुसी लाग्छ। यो चाहिँ एकदम राम्रो लाग्छ। यो व्यवसाय सबै साथीहरूले गरून्, सबै युवा साथीहरूले गरून् भन्ने म प्रार्थना गर्दछु। सबै साथीहरूले गरून्, सबैको मनसायमा यस्तै व्यवसायहरू गर्ने मनसाय जागोस् भन्न म चाहन्छु। अब हामी कार्यक्रमको अन्तिम चरणमा पनि पुगेका छौँ। तपाईँले धेरै कुराहरू भन्नुभयो, सबै आफ्नो व्यक्तिगत लगानीमा छ। अब स्थानीय सरकारले पनि हेरेन, तर साँच्चीकै हेर्नु पर्थ्यो। एउटा जुन मान्छे व्यावसायिक तरिकाले किसान विभिन्न व्यवसायमा लागिरहेको छ उहाँहरूले चाहिँ सलिड कर्जा पाउनुपर्छ भन्ने धारणा पनि यहाँले पोख्नु भएको छ। अब अन्तिममा यो आम दर्शक महानुभावहरूले यो अनमोल अनलाइन टेलिभिजनलाई कार्यक्रम किसानका कुरा सुनिरहनु भएको छ। विशेष गरी त तपाईँ अन्य श्रोताभन्दा अझै किसानप्रति चासो र जिज्ञासा राख्ने साथीहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा के भन्न चाहन्छु भने हेर्नुहोस्, आदरणीय सम्पूर्ण युवा साथीहरू, किसान दाजुभाइहरू, पेसालाई कहिल्यै पनि कमजोर नसोच्नु होला। पेसा कसैको कमजोर हुँदैन, सानो ठुलो हुँदैन, व्यवसाय कसैको सानो ठुलो हुँदैन। हामीले जिरोबाट स्टार्ट गर्नुपर्छ। हामीले आफ्नै लगानीमा स्टार्ट गर्नुपर्छ। हामीले सरकारको मुख पनि ताक्नु हुँदैन। सरकारले हामीलाई सहजता पुलको भूमिका खेल्नै पर्छ। किन भन्दा उसले हामीलाई पुलको भूमिका खेलेन भने हाम्रो पनि लगानी डुब्छ। हाम्रो बजार मार्केट हाम्रो बनाइदिएन भने त्यसमा पनि हाम्रो समस्या हुनसक्छ। तर मलाई के लाग्छ भने सम्पूर्ण देशवासीका युवाहरू मात्रै नभई बर्दोकुरिया गाउँपालिकाका युवाहरू र देशवासीका युवाहरूलाई म के भन्न चाहन्छु भने सम्पूर्ण युवा साथीहरूले अब त्यसै बराल लिएर हिँड्नुभन्दा कृषि क्षेत्रमा तपाईँहरू लाग्नुहोस्। प्रदेश सरकारले पनि बजेट दिएको छ भन्ने सुनेको छु मैले। स्थानीय सरकारले पनि स्थानीय सरकारमा कृषिका बजेटहरू थुप्रै हुन्छन् भन्ने सुनेको छु। आफ्नो लगानी पनि गर्नुहोस्, केही सरकारको लगानी पनि माग्नुहोस्। अब मैले त अहिलेसम्म पाएको छैन, तर मेरो यो अन्तिम भनाइ हो सम्पूर्ण साथीहरूलाई। यसरी तपाईँहरू अनमोल अनलाइन टेलिभिजनका पत्रकार साथीहरू मेरो घरमा पुगेर मेरो व्यवसायको बारेमा तपाईँहरूले सोधपुछ गर्नुभयो। यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र स्थानीय सरकारले पनि मेरो व्यवसायलाई मध्यनजर गरी मलाई अलिकता जस्तै मैले अगाडि बताइसकेको छु, लघु वित्तबाट मैले ऋण तानेर मैले यस्तो यो एयरपोर्ट जालीदेखि लिएर यो लोकल कुखुरा र माछा पालन गरेको छु। अब एउटा हुन त जागिर छ, त्यो आफ्नो ठाउँमा छ। त्यो जागिरको पैसाले मात्रै पुग्दैन। छोराछोरी पढाउनु लेखाउनु हाम्रो सबै घर गृहस्थी चलाउनु पर्ने हुन्छ। अनि त्यो समस्या यहाँत समस्या छ। त्यो कारणले गर्दाखेरि स्थानीय सरकारले पनि हाम्रा किसानका कुराहरू सुनेर कि मलाई मात्रै त्यो अनुदान मिलोस् भन्ने मलाई चाहना छैन। सम्पूर्ण युवा साथीहरूलाई, गर्ने खालको युवा इच्छुक साथीहरूलाई मध्यनजर गरी सरकारले सही किसानलाई चिनेर त्यस्तो ठाउँलाई हेरेर सहयोग गरोस् भन्ने भावना ममा आएको छ। गर्नुपर्छ सरकारले भन्ने विचार चाहिँ म राख्छु। अनि जुन यो यहाँले व्यवसाय गर्नुभएको छ कृषि, यो व्यवसायलाई तपाईँले वडा सरकार अथवा गाउँपालिका सरकारलाई तपाईँले अवलोकनको लागि देखाउनु भयो या देखाउनु भएन? अवलोकनको लागि त मेरो चाहिँ फर्ममा चाहिँ आउनु भएको गाउँपालिकाको अध्यक्षज्यू, अधिकृतज्यूहरू, अनि पशु शाखाको कर्मचारी सरहरू, हाम्रो वडा अध्यक्षज्यूहरू सबै अनुगमन चाहिँ गर्नुभएको। उहाँहरूले के भन्नुभयो? यहाँ तपाईँले गरेको व्यवसाय ठिक छ अथवा अनुदान दिने लायकको छैन, उहाँले के प्रतिक्रिया दिनु? होइन, अनुदान दिने लायकको छैन त उहाँले भन्नुभएको छैन होला अहिलेसम्म। उतिखेर पनि आउनुभयो, आएर मेरो फर्मलाई हेरेर जानुभयो। उति बेला त मसँग कुखुरा पनि धेरै थिए अनि उहाँले हेरेर जानुभएको थियो। तिमीलाई अनुदान पर्छ भनेर त भन्नुभएको छ। तर यो आर्थिक वर्षमा परेन, अब आउने आर्थिक वर्षमा आशा चाहिँ छ। आशा छ उहाँहरूले सायद यो अनमोल अनलाइन टेलिभिजनको माध्यमद्वारा काहीँ हाम्रो सूर्यबाट सूर्य उदाय, पूर्वबाट सूर्य उदाए जस्तै उहाँको आत्मामा पनि सूर्य उदाएर मेरो यो लगानी
भएको छ, यत्रो लगानी गरेको छु मैले, म ऋण तानेर लगानी गरेको छु। प्रत्यक्ष तपाईँहरूले बुझेर ऋण तानेको यथार्थ हो कि होइन, केमा लगानी गरेको तपाईँहरू देख्न सक्नुहुन्छ। लघुवित्त संस्थाहरूले चाहिँ देख्यो, यहाँका कुरा सुन्यो, उहाँहरूबाट ऋण पनि लिनुभयो, उहाँहरूले पत्याए तपाईँले, तर वडा सरकारले अब स्थानीय सरकारले पत्याएन भनौँ, पत्याएन भनेर चाहिँ भन्न चाहिँ अब अलिक गाह्रो हुन्छ, किनभने स्थानीय सरकारले हेर्नुपर्ने पर्छ, वास्तविक किसानलाई हेर्नुपर्छ भन्ने तपाईँ 3 नम्बर वडामा 1, 2, 3 नम्बरमा त पर्नुहुन्थ्यो एकदमै। तर अहिलेसम्म नपाउँदाखेरि यहाँलाई पनि मनमा त अलि दुःख चाहिँ लागिरहेको छ, किनभने यही कुराहरू प्रश्न पार्नको निमित्त आज हामी तपाईँकै स्थलमा पुगेका हौँ। अनुदान अब यस्तो 4-5 लाख रुपियाँ खर्च गरेको छु, अलिकता अनुदान आउँछ कि अब अलिकता बढाउँछु, अलि तरकारी खेती पनि अलि बढाएर अगाडि बढाउँछु कि भन्ने विचार त लागेको थियो। अलिकता अनुदान तरकारी खेती जस्तै मत्स्य पालन गर्नुभएको छ, यो तपाईँले उत्पादन गरेर बजारीकरणको निमित्त अथवा बजारीकरण हुने हिसाबले तपाईँले व्यावसायिक तरकारी गर्नुहुन्छ कि अब आफ्नै घरको लागि मात्र सोच्नु भएको छ, अब त्यसमा पनि जान्छ कुराहरू? यस्तो छ सर, अब बजारीकरण गर्ने पनि हो होइन, अब ममा अलिकता लगानी कम छ, अब लगानी भइदियो भने आफूले खाने जति अथवा आफ्नो घरमा पर्याप्त रूपमा युज हुने कुराहरू भइसक्यो भने अब बचेको जस्तै तरकारी भयो, माछा भयो, धेरै भयो भने त हामीले बजारमै पठाउनु पर्ने हुन्छ। तर यहाँलाई अब आफ्नो पुँजी आफ्नो आफिसले कमजोर भएर गर्न कोसिस गरेको, तर आर्थिकले नभएर त्यो त ठुलो व्यवसाय चाहिँ बनाउन नसकेको, एकदम बनाउन नसकेको अवस्था छ। अलिकता राज्यले हेरिदियो भने हामीले राज्यको पैसा माग्नु हुँदैन, राज्यको ढुकुटी खानु हुँदैन, राज्यको कृषिका यो अनुदान लिनु हुँदैन भन्ने धारणा पनि होइन, किनभने राज्यले करोडौँ रुपियाँ चाहिँ खर्बौँ रुपियाँ चाहिँ कृषिमा लगानी गरेको छ, खोइ कुन ठाउँमा लगानी गरेको छ, सम्बन्धित किसानलाई चिन्न सक्नु पर्यो, राज्यले चिन्न सक्नु पर्यो। त एउटा नदी कटानको ठाउँमा चाहिँ यत्रो रुपियाँ लगानी गरेर चाहिँ हामीले यहाँ व्यवसायिक रूपमा अगाडि गरिराखेका छौँ भने हामीलाई पनि त चिन्न सक्नु पर्यो नि त, राज्यले हेर्न सक्नु पर्यो नि त, खोइ कहाँ हेरेको छ। तर सम्बन्धित नातावाद कृपावाद भयो जस्तै आफ्ना आफन्तहरूलाई मात्रै राज्यले पनि हेर्छ कि जस्तो मलाई त लाग्छ। फिक्सै यस्तै कुराहरू लागिरहेको छ, यो पर्खालहरू जालीहरू सब यहाँको व्यक्तिगत तर्फबाट एकदम व्यक्तिगत तर्फबाट हो सर। यो सब यो यति लगानी गरिरहँदाखेरि मेरो व्यवसाय यदि फर्स्ट आएन अथवा घाटामा गयो भने त्यस्तो महसुस यहाँलाई सुरुमा भएन? अब घाटामा जाला भन्ने त विश्वास त मलाई लागेन, किनभने फाइदा त फाइदै हुन्छ सर, यसमा घाटै छैन, बिल्कुल घाटा छैन। तर मलाई चाहिँ यो व्यवसाय अलि अगाडि बढाउनुको लागि चाहिँ अलिकता अब ऋण तानेर तपाईँलाई भनिसकेपछि ऋण तानेर नै यो मैले कार्य गरेको हुँ। अब अलिकता राज्यको पनि जस्तै पुलको भूमिका खेलिदियो भने मलाई अलिकता यो कान्छ्याङलाई समाते जस्तै समातिदियो भने अलिकता लगानी गरिदियो भने म अझ यस ठाउँलाई यहाँका युवाहरूलाई पनि एउटा प्रेरित होस् कि उनीहरूले पनि गरून् भन्ने खालको वातावरण चाहिँ म बनाउन सक्छु। अब टिन पनि लगाउन बाँकी छ, फेरि एकदमै पुरानो फोहोरमा राम्रा मुर्गाहरू पाल्नु भएको छ है। अब मेहनत चाहिँ यहाँले धेरै गर्नु भएको छ, तर सोधे जस्तो अब व्यवस्थित तरिकाले गर्न पाइदियो भने समग्र 3 नम्बर वडालाई नै प्रतिनिधित्व गरेर तपाईँ कृषिमा अगाडि बढ्ने चाहना चाहिँ छ र अरू साथीभाइहरूलाई, अरू यस्तै युवा साथीहरूलाई पनि यो व्यवसायतिर लगाउनको निमित्त यहाँको प्रेरणा चाहिँ रहिरहेको छ। एकदमै म जुनसुकै साथीहरूलाई पनि के भन्छु भने मैले अगाडि पनि भने युवाहरू जति पनि हुनुहुन्छ त्यत्तिकै तपाईँहरू बरालिएर हिँड्नुभन्दा तपाईँ कुनै न कुनै कृषि पेसातिर अँगालिएर हिँड्नुहोस् भन्ने नै मेरो विचार हो सबभन्दा पहिला। यो एकदमै लटरम्म भएको थियो, यसलाई के भन्छ सर? यो अङ्गुर हो सर, यो अङ्गुरको बोटा हो। यो अङ्गुरको बोटा है। यो तपाईँको 3 नम्बर वडामध्ये कति ठाउँमा छ? यहाँले मात्र लगाउनु भएको छ, अरू साथीहरूले अरू उद्यमीहरूले पनि यस्तो अङ्गुर खेती गरिरहेको छ? अङ्गुर लगाएको त मैले अहिलेसम्म देखेको छैन 3 नम्बर वडामा, तर मैले चाहिँ लगाएको छु। अङ्गुर चाहिँ फलाइसक्नु भएको छ कि? यो फलेको त छैन, अब फल्ने क्रममा चाहिँ छ, फल्ने क्रममा छ। हुन्छ, हामीलाई कार्यक्रम किसानका कुरामा समय दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हजुरलाई पनि धन्यवाद। एउटा किसान, एकदम पीडित किसान जो कि अब बोल्न त बोल्ने मान्छे हुँ म, तर पनि तपाईँहरू एकदम मेरो मनको कुरा बुझेर एउटा किसान रहेछ भनेर बुझेर आइदिनु भयो। तपाईँहरू पत्रकार साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी अनमोल अनलाइन टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त दर्शक महानुभावहरू, आज हामी किसानका कुरामा कैलालीको बर्दोगुरी गाउँपालिका वार्ड नम्बर 3 खैरेनीमा रहेको एकजना यस्ता उद्यमीका कुरा, किसानका कुराहरूलाई हामीले यहाँहरूमा प्रश्न देखाउने प्रयास गऱ्यौँ र आगामी कार्यक्रममा हामी यस्तै विषयवस्तुलाई उठान गर्नेछौँ। आजको कार्यक्रमबाट डम्बरबाट बिदा हुन्छु। हस्, नमस्कार।